जेमसी र आउनुहोस् हामी वचनको लागि प्रार्थना गरौँ। पहिला परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ किनकि तपाईँ मात्र हाम्रो प्रभु र परमेश्वर हुनुहुँदछ। हामी प्रार्थना गर्छौँ प्रभु, हाम्रो सङ्गतिको सिंहासनमा परमेश्वर तपाईँ आफै विराजमान हुनुहोस् किनकि तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, पराक्रमी परमेश्वर, तपाईँ हाम्रो धार्मिकताको परमेश्वर, हामीलाई निको पार्नुहुने परमेश्वर, हामीलाई छुटकारा दिनुहुने परमेश्वर, हाम्रो नाउँलाई जीवनको पुस्तकमा लेख्नुहुने परमेश्वर तपाईँ मात्र हुनुहुँदछ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ पवित्र आत्मा, साँच्चै नै तपाईँले यो सङ्गतिको सुरुदेखि अन्तसम्म हामीलाई एकाग्रता दिनुहोस् प्रभु, र हाम्रो ध्यान कहीँ पनि नभाडिएकोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशूको नाम, आमेन। र आउनुहोस्, हामी पहिला म आज बिरामीहरूको लागि प्रार्थना गर्न चाहन्छु। तपाईँ जतिजना यहाँ बिरामी हुनुहुन्छ वा तपाईँ अनलाइनमा बस्नुभएको जतिजना हुनुहुन्छ, तपाईँलाई चङ्गाइको खाँचो छ भने तपाईँको जहाँ बिसन्चो छ, जहाँ दुखेको छ, तपाईँले आफ्नो हात त्यहीँ राख्नुहोस् र तपाईँको लागि प्रार्थना गर्नेछु। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शारीरिक दुर्बलताहरू, अनि प्रभुजी सुगर, प्रेसर, प्रभुजी अनि मानसिक चिन्ताहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू हामी येशूको नाउँमा निस्किने र येशूको कुर्राको चोटमा ती सबै रोगहरू निको भइसकेका हामी घोषणा गर्छौँ। पवित्र आत्मा तपाईँले हरेकलाई येशूको चङ्गाई बगाउनुहोस् र हरेकको शिरदेखि पितालाई तपाईँको रगतले राख्छौँ। तपाईँको पूर्ण चङ्गाई र छुटकारा माग्दछौँ येशूको नाउँमा, आमेन। र म तपाईँलाई अहिले एउटा बताउन चाहन्छु। तपाईँ जतिजनाले आफ्नो दशांशहरू तयार गरेर राख्नुभएको छ, अनि हाम्रो लक्षण भाइलाई फोन गर्नुहोला वा मलाई पनि फोन गर्न सक्नुहुन्छ। अनि हामी त्यसलाई लिएर छिटोभन्दा छिटो सङ्कलन गर्नेछौँ र अनि चर्चको प्रशासनिक आवश्यकताहरू, खर्चहरूको लागि हामी त्यसलाई प्रयोग गर्नेछौँ र प्रभुले हरेकलाई सहायता गरून्। हुन्छ, हामी आजको वचन छ ईश्वरहीनता र विद्रोहबाट अलगिनु। ईश्वरहीनता र विद्रोहबाट अलगिनु, अनि इङ्ग्लिसमा अभोइडिङ अपोस्टेसी। त्यसको अलिकति धेरै शब्द छ, अभोइडिङ अपोस्टेसी। त हामी हेरौँ, आज संसारको हरेक समाजमा आतङ्ककारीहरू घुसपेट गरिराखेका छन् र हाम्रो समाजलाई विचलित बनाइराखेका छन् तिनीहरूले। अनि यो एउटा दुःख लाग्दोको कुरा हो कि नेपाली समाज पनि यसबाट अछुतो छैन। भर्खरै मात्र रुकुममा 6 जना जवान व्यक्तिहरूको हत्या भयो। त्यो हत्याको आतङ्क कहाँबाट प्रवेश कर पाए त समाजलाई विभाजनमा राखिराख्ने जातीय भेदभावको आतङ्ककारीहरू नेपालमा अझै जीवित छन्, अनि हामी होसियार गर्नुपर्छ। आज नेपाली समाजले अर्को आतङ्ककारीको सामना गरिराख्नु परेको छ, जससँग हामीले न त गोलीगट्ठाबाट लड्न सक्छौँ, न त्यसलाई हामीले डोरीले पाता कस्न सक्छौँ। वैज्ञानिकहरूले त्यसको नाउँ कोभिड-19 भाइरस भनेका छन्। त्यससँग लड्न हामीले कि त हाम्रो शरीरमा एन्टिबडिज, जसलाई चाहिँ इङ्ग्लिसमा अ ब्लड प्रोटिन प्रोड्युस्ड इन रेस्पोन्स टु एन्ड काउन्टरएक्टिङ अ स्पेसिफिक एन्टिजेन भन्दो रहेछ। भनेको मतलब त्यो रक्तकोषले वा हाम्रो शरीरमा भएको एउटा रक्तकोषले चाहिँ त्यो शत्रु भाइरसको विरुद्धमा लड्न सक्ने क्षमता विकास गर्न पर्यो, कि त वैज्ञानिकहरूले खोपको उत्पादन गर्नु पर्यो। अनि परमेश्वरलाई धन्यवाद होस्, अहिले वैज्ञानिकहरू धेरै नजिक पुगिराखेका छन्। त क्रिस्चियन विश्वासले त्योभन्दा पनि डरलाग्दो अर्को आतङ्ककारीको सामना गर्नु परिराखेको छ। अनि बाइबलले यसलाई आत्मिकी आतङ्कवाद भनेको छ। प्रभु येशू ख्रीष्टको शरीर मण्डलीभित्र झुटा शिक्षाहरू, सिद्धान्तहरू र झुटा शिक्षकहरू घुसपैठ गरिराखेका छन्। यसलाई अपोस्टसी अर्थात् ईश्वरहीनता वा धर्म परित्याग भनिन्छ। त यो जसलाई हामी ईश्वर के अरे विद्रोह पनि भन्छौँ, अपोस्टसी अर्थात् धर्म परित्याग शब्द बाइबलमा उल्लेख गरिएको छैन यो शब्द, तर केही पदहरूबाट शाब्दिक रूपान्तरण गरिएको छ। पहिलो तिमोथी 4:1 भन्दछ, पवित्र आत्मा प्रश्नै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूतप्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्किजानेछन्। त विश्वासबाट तर्किजाने शब्दहरूबाट नै यो एपोस्टसी शब्द आउँछ। दोस्रो थेसलोनिके 2:3 भन्छ, कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस्, किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। त
त यहाँ लेखिएको विद्रोह नभएसम्म जुन एनआइभीमा पाइन्छ त्यसलाई केजीबीमा फलिङ अवे भन्ने शब्द अनुवाद गरेको रहेछ र जसको अर्थ टु रिनाउन्स वान्स फेथ है, अर्थात् आफ्नो विश्वासलाई त्याग्नु है, जसको निम्ति ग्रीक शब्द अपोस्टासिया भन्ने शब्द प्रयोग गरेको छ। त अपोस्टासी वा धर्मत्याग वा विश्वासको त्याग वा ईश्वरको त्यागको अर्थ बाइबलको शिक्षाबाट अलगिनु वा टाढिनु हो र धर्मत्याग गरेका व्यक्ति त्यो हो जसले झुटा सिद्धान्तमा विश्वास गर्छ र झुटा शिक्षालाई सिकाउँदछ। आज हामीले परिवर्तन हुँदै गरेको संसारको सामना गरिराखेका छौँ। यो परिवर्तित संसारले प्रभु येशू ख्रीष्टको मण्डलीमा नयाँ समस्याहरू लिएर आइराखेको छ। हाम्रो समाज अराजकता व्यवस्थाहीनता अवस्थाबाट गुज्रिरहेको छ। त्यो अनाज्ञाकारिता वा व्यवस्थाहीनता मण्डलीभित्र पनि छिर्ने प्रयास गरिराखेको छ। त्यसैले हामी सबै होसियार गर्न आवश्यक छ। एउटा समस्या चाहिँ उदासीनता हो, व्यवस्था गर्नु है। प्रभु येशू ख्रीष्टले भन्नुभयो दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, मत्ती 24:12। कसैले भनेका छन् कि मण्डलीमा भएको दुईवटा प्रमुख समस्या चाहिँ अज्ञानता अनभिज्ञता जसलाई इग्नोरेन्स भन्छ र उदासीनता अपाथी हो। मानिसहरू भन्ने गर्छन् मलाई थाहा छैन वा म वास्ता पनि गर्दिनँ, मलाई मतलब छैन। कतिजना भन्छ मलाई मतलब छैन, तपाईँ भविष्यमा के भन्न चाहन्छ, मलाई मतलब छैन है। यसलाई उदासीनताको समस्या भनिन्छ। मण्डलीहरूले आन्तरिक रूपमा सामना गरिराखेको अर्को समस्या चाहिँ अपोस्टेसी वा विश्वास त्याग्नु हो। त यो विश्वास त्याग्ने भाइरस ख्रीष्टको शरीरभित्र छिर्ने प्रयास गरिराखेको छ। परमेश्वरको आत्माले सन्त यहुदालाई ईश्वरहीनता अर्थात् विश्वास त्याग्ने मानिसहरूको माझमा कसरी आफ्नो विश्वासलाई जोगाइराख्ने भन्ने विषयमा लेख्नलाई प्रेरणा दिनुभयो। त प्रभु येशू ख्रीष्टको मण्डलीको लागि यहुदाको पत्र चाहिँ उपयुक्त र सान्दर्भिक छ। यहुदाको पत्रलाई 3 भागमा विभाजन गर्न सकिन्छ। 1 अध्यायको 1-4 पदले सल्लाह, अर्ती र ईश्वरहीनताको व्याख्या गरेको छ। यहुदाले आफ्नो पत्रको परिचय दिँदाखेरि नै धेरै अघिदेखि नै दण्डका भागीदार ठहरिएका कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिसकेका छन् 4 पदमा, जसको अर्थ पछिल्लो ढोकाबाट सुटुक्क पसेका छन्। प्रभु येशूले भन्नुभयो जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ त्यो चाहिँ चोर र डाकु हो। योना 10:1। यो एउटा गोही कसैले थाहा नपाउने गरी चोर जस्तै गरी पानीभित्र प्रवेश गरे जस्तै हो। यसले एउटा देश निकाला गरेको अपराधी देशभित्र छिरेको चित्रण गर्दछ। यहुदाले लेख्दछन् कोही मानिसहरू गुप्त रूपले तिमीहरूको माझमा पसिसकेका छन्। उहाँले भन्नुहुँदछ यिनीहरू ईश्वरहीन मानिसहरू हुन्। त्यसैले प्रियहरू हामी एकदमै होसियार गर्नुपर्छ। हामी जोसँग पनि सङ्गत गर्न सक्दैनौँ। जो विश्वासबाट टाढा गएका छन्। अघिल्लो पदमा यहुदाले लेख्छन् सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर। सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर। यो चेतावनी दिनुको मुख्य कारण ईश्वरहीनता थियो जुन यहुदा 1:4 व्याख्या गरेको छ। जो गोप्य रूपमा पछिल्लो ढोकाबाट छिरेर हाम्रो परमेश्वरको अनुग्रहलाई विलासिता जसको अर्थ अश्लीलता कामुकतामा परिणत गरेका छन् र हाम्रो एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई उनीहरूले इन्कार गर्छन्। त यहाँ हामी ईश्वरहीनताको दुईवटा तत्त्वहरू कम्पोनेन्ट्स पाउँदछौँ। केही भुल बुझेर विचार गर्छन् कि ईश्वरहीनता झुटा सिद्धान्तसित मात्र सम्बन्धित छ। तर यहुदाले लेख्नुभएको शब्दहरूलाई ध्यानसित हेऱ्यो भने त्यहाँ सैद्धान्तिक तत्त्व मात्र छैन तर त्यहाँ नैतिक तत्त्व पनि छ। बाइबलको शिक्षा अनुरूप जीवन परिवर्तन भएन भने त्यसले सैद्धान्तिक परिवर्तन ल्याउँछ। त्यसरी नै जब तपाईँको सिद्धान्तहरू परिवर्तन हुन्छ त्यसले तपाईँको जीवनशैली पनि परिवर्तन हुँदो रहेछ। सन्त यहुदाले आफ्नो समयको ईश्वरहीनतालाई नामै दिएर उल्लेख गरेका छैनन् तर पहिले मरिसकेका ईश्वरहीन मानिसहरूको नाम उनले उल्लेख गरेका छन्। एकजना ओप्रा दिदी भन्ने छ एकजना मण्डलीको पास्टर। उनको चर्चमा एकजना प्रचारकले समलिङ्गी भनेको होमोसेक्सुअल्स पुरुष बिहा गर्ने स्त्री बिहा गर्ने र भिन्न लिङ्गी स्त्री पुरुषको बिहा गर्ने विषयमा यो चाहिँ संसारको निम्ति वरदान भनेर भनिदिएर प्रचार गर्दै हेर्नुहोस् त कस्तो प्रचारक आउँछ। त्यसैले हामीले मण्डलीमा कस्तो प्रचारक ल्याउँछौँ पहिले हामीले उसँग कुराकानी गर्नुपर्छ। हामीले जसलाई पाए त्यसलाई प्रचार गर्न पनि दिनु हुँदैन। सेतो छाला भन्दैमा हुँदैन प्रियहरू है।
तब ओप्रा दिदीको प्रतिक्रिया के थियो थाहा छ? उनले एउटा कुरा, मण्डलीले कहिले त्यसलाई स्वीकार्नेछ अरे, मण्डलीले कहिले होमोसेक्सुअल्सलाई स्वीकार गर्नेछ? जबकि बाइबलले भन्दछ सदोम र गमोराको विनाशको मुख्य कारण के थियो? होमोसेक्सुअलिटी, समलिङ्गी, जसलाई आज हामी युट्युबमा पनि हेर्न सक्छौँ नि। त्यो विनाश भएको सहर अहिले पनि जस्ताको तस्तै छ। त्यहाँनिर सल्फर अहिले पनि पाउँदो रहेछ, कस्तो मजाले बल्छ, गन्धक भन्छ नेपालीमा। त केही समयपछि नै यसको मतलब के हो त? मण्डलीभित्र झुटा शिक्षा भित्राइनेछ। त आज हाम्रो समाज र संस्कृतिले भ्रष्ट कुरीतिहरूलाई स्वीकार गर्दै गएको कारण साँचो मण्डलीको असली शिक्षा उनीहरूको निम्ति टाउको दुखाइ भएको छ र प्राचीन पुस्तक बाइबल उनीहरूको निम्ति असान्दर्भिक बन्दैछ। त्यो प्रचारकले ओप्रा दिदीको मण्डलीमा के गरे त? ऊ आफ्नो विश्वासबाट नैतिक रूपमा मात्र पछि हटेको छैन, तर सैद्धान्तिक रूपमा पनि पछि हटेको छ। त त्यो प्रचारक के भन्दैछ भने परमेश्वरको वचन अहिलेको परिवर्तित समाजमा व्यावहारिक र यथेष्ट छैन भनेर उसले दाबी गरेको छ, जुन कुरा सोर्याएन झुट हो। यो ईश्वरहीनताको ज्वलन्त उदाहरण हो वा चिन्ह हो। यहुदाले आफ्नो पत्रको परिचय दिएपछि दोस्रो खण्डमा ईश्वरहीनता बारे वर्णन गर्छन्, जसको कारण उनी उत्तम प्रचारक बनेका छन्। परमेश्वरलाई धन्यवाद होस् यहुदाको निम्ति। नयाँ करारका लेखकहरूले परमेश्वरको वचनलाई व्याख्या गरेका छैनन् भन्ने व्यक्तिहरूले आफ्नो अज्ञानतालाई प्रकट गर्दछन्। उनले आफ्नो पत्रको बीचको भागमा दुई विषयमा प्रचार गर्दछन्। न्याय, पहिलो प्रचारमा परमेश्वरले कसरी ईश्वरहीनतालाई न्याय गर्नुहुन्छ भन्ने बारे तीनवटा ऐतिहासिक घटनाको उदाहरण सहित उनले प्रचार गर्छ। परमेश्वरले त्यसलाई न्याय गर्नुहुन्छ। दोस्रो प्रचारमा परमेश्वरले ईश्वरहीनतालाई राष्ट्रिय रूपमा मात्र होइन तर व्यक्तिगत रूपमा पनि दण्ड दिनुहुनेछ भनी प्रचार गर्दछन्। यी दुई प्रचारहरूले स्थानीय मण्डलीमा ईश्वरहीनताको कस्तो भयानक विनाशकारी असर पर्न सक्छ भनेर अपमानजनक र सर्वनाश सहितको विवरण दिँदछ। उनले आफ्नो प्रचारलाई 16 पदमा सिद्धाउँदैनन्। त्यसो भएको भए यो निराश पार्ने पत्र हुने थियो। तर यहुदा 1:17ले भन्दछ, तर प्रिय हो तिमीहरूले चाहिँ हाम्रा प्रभु यीशु ख्रीष्टका प्रेरितहरूले अघिबाटै भनेका कुराहरू सम्झ। हो, हाम्रा प्रभु यीशु ख्रीष्टका प्रेरितहरूले अघिबाटै सिकाउनु भएका कुराहरूलाई सम्झ भनेर यो पुस्तकमा पहिले आज्ञा दिँदछ। अब हामी यस्तो ईश्वरहीनताको समयमा कसरी बाँच्ने र आत्मिक रूपमा बलियो र स्वस्थ कसरी हुने बारे हेर्नेछौँ। त पहिलो कुरा के भने यो ईश्वरहीनता देखेर छक्क नपर्नुहोस् क्या। त्यहाँ जहिले पनि विद्रोह छ, तर उनीहरूबाट हामी अलग्गिन मात्रै पर्छ। यहुदा 1:17लाई फेरि हेरौँ, प्रिय हो येशू ख्रीष्टका प्रेरितहरूले अघिबाटै भनेका कुराहरू सम्झ। त यहुदाले के सम्झना दिलाउन चाहन्छन् भने प्रभु यीशु ख्रीष्ट र प्रेरितहरूले भनेका कुराहरू हामीले सम्झिन आवश्यक छ। प्रभु यीशु ख्रीष्टले घोषणा गर्नुभएको थियो कि धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। मत्ती 24:11मा प्रेरित पावलले पनि ईश्वरहीनताबारे घोषणा गरेका थिए। तपाईहरूकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन् जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछ। त्यसको लागि त उनीहरूले मण्डलीबाट एउटा ग्रुपलाई फुटाएर आफ्नो पछि झुटा सिद्धान्त पछाडि लानेछ। प्रेरित 20:30मा पत्रुसले पनि ईश्वरहीनताको बारेमा उल्लेख गरेका छन्। जसरी इजरायलीहरूका माझमा झुटा अगमवक्ताहरू पनि थिए, त्यसरी तिमीहरूको माझमा झुटा शिक्षकहरू खडा हुनेछन्। दोस्रो पत्रुस 2:1। त्यसै कारणले हामी ईश्वरहीनतादेखि छक्क पर्नु पर्दैन। त्यसैले सन्त यहुदाले भन्छन् यी कुराहरूले तिमीहरूलाई छक्क नपारोस्, यसबारे पहिले अगमबाडी गरिएको थियो। त यो खण्डले परमेश्वरको वचनमा चाख लाग्दो प्रकाश दिँदछ। यो थाहा गर्न पर्दछ कि यो कुरा पवित्र आत्माको अगुवाईमा प्रेरितहरूले सिकाएका थिए। यी प्रेरितहरूले तिनीहरूको साक्षी लेखिनु अघि मौखिक रूपमा प्रचार गरेका थिए। यहुदाको पत्रको निष्कर्षमा 1:2 पदलाई उल्लेख गरिएको छ। परमेश्वरको पूर्ण अन्तिम सिद्ध्याइएको प्रकाश चाहिँ पूर्ण भएको प्रकाशबाट हामीलाई परमेश्वरको विश्वास सुम्पिएको छ। त अगमवक्ताहरूले पहिल्यै अगमबाडी गरिसकेका थिए। प्रेरितहरूले पहिल्यै परमेश्वरको वचन दिइसकेका थिए। परमेश्वरको वचनलाई बाइबलभित्र समावेश गरेर प्रमाणित गरिसकिएको छ। यो बाइबल मात्र परमेश्वरको प्रकाशको अन्तिम पुस्तक हो। त्यसैले हामी अरू कुनै पनि धर्मशास्त्र खोज्न जानु पर्दैन। त्यो यो मात्र एउटा नयाँ प्रकाश वा प्रभुबाट विशेष वचन भनेर सुन्नुहोस्, अरू कसैले एउटा नयाँ प्रकाश वा प्रभुबाट विशेष वचन भनेर आयो भने त्यसलाई हामीले इन्कार गर्नुपर्छ। यदि यो नयाँ छ भने त्यो सत्य छैन। यदि यो सत्य हो भने त्यो भर्खरको नयाँ होइन नि।
किनकि बाइबल लिखित वचन हजारौं वर्षदेखि र त्यसको अन्तिम पुस्तक पनि लेखिएको 2000 वर्ष भयो। त्यसैले कसैले नयाँ प्रकाश भनेर आयो भने हामी होशियार गर्नुपर्छ। सन्त यहुदाले भन्नुहुँदछ कि प्रेरितहरूले अघिबाटै भनेका कुराहरू सम्झ कि जब यी कुराहरू हुँदछन् त्यसबाट हामी छक्क पर्नु नपरोस्। त्यसैले अघिबाटै भनेका कुराहरू जो बाइबलमा लिखित छन्, आलेख छन्, त्यसमा हामी केन्द्रित हुनुपर्छ। ख्रिस्टियनहरू यो तथ्यप्रति सचेत हुन आवश्यक छ कि यस्ता कुराहरू घट्ने छन् भनेर बाइबलले पहिल्यै भविष्यवाणी गरिसकेको थियो। यहुदाले 1:19 मा लेख्दछन्, यिनीहरू जसले आफैलाई अलग पार्दछन्, अर्थात् शाब्दिक अर्थमा भन्नुपर्दा यी फुट हाल्नेहरू सांसारिक मानिसहरू र पवित्र आत्मा नभएका मानिसहरूले आफ्ना सिमाना आफै निर्धारण गर्छन्। यिनीहरूले मण्डलीभित्र आफैलाई अरू सबैभन्दा बढी आत्मिक छु भनी दाबी गर्छन्। म त पास्टर भन्दा पनि आत्मिक, म त्यो के अरे वर्शिप लिडर भन्दा आत्मिक, म त्यो क्यामेराम्यान भन्दा आत्मिक भनेर उसले आफैलाई बढी उचाल्छ है। र परमेश्वरको वचनभन्दा माथि आफैलाई राख्ने प्रयास गर्छन् उनीहरू र आफैलाई आत्मिक कुलीन घराना है, आत्मिक कुलीन एलिट रे क्या, अनि अर्थात् सबैभन्दा असल ख्रिस्टियन जीवन भएको उनीहरूले भन्ठान्छन् र कहिले पाप नगरे, उनीहरूले कहिले पाप गरेका छैनन् भन्ठान्छ। साथै उनीहरूले मात्र बाइबलको शिक्षा जानेका भन्ठान्छन्, जसको कारण यस्ता ईश्वरहीन मानिसहरूले मण्डलीलाई फुटाल्छन्, विश्वासीहरूमा फाटो ल्याउँदछन् र कतिचोटि त परिवारको सदस्यहरूको बीचमा समेत फाटो ल्याउँदछन्। यसरी तिनीहरूले आफैलाई अलग पार्छन्। त्यसैले कहिलेकाहीँ मण्डलीबाट गलत व्यक्तिहरू निस्केर जान पनि दिनुपर्छ है, उनीहरूलाई लिएर आउनु पनि हुँदैन। सन्त यहुदाले सुकी कोई भन्ने एउटा ग्रिक शब्द रहेछ, जसको अर्थ सेन्सुअल अर्थात् कामुक, शारीरिक कुरामा आनन्दमा लीन हुने, जसलाई नेपालीमा सांसारिक मानिस भनी अनुवाद गरेको छ। नेपालीमा सांसारिक मानिस भनेर अनुवाद गरेको छ, खास त्यो चाहिँ सेन्सुअल हो, कामुकतामा आनन्द लिने व्यक्ति। यो ईश्वरीय मानिसहरूले के विश्वास गर्छन् भने उनीहरू आफै चाहिँ बाइबलको नियमभन्दा माथि छन् र बाइबलको शिक्षालाई आफ्नो अधीनमा राख्न चाहन्छन्। यसै कारण सन्त यहुदाले यिनीहरूलाई पवित्र आत्मा नभएका मानिसहरू भनी व्याख्या गरेका छन्। यसले यो स्पष्ट पार्दछ कि ईश्वरीय मानिसहरू साँचो ख्रिस्टियन होइनन्। यसै कारण सन्त यहुदाले यो उत्साह दिन चाहन्छन् कि ईश्वरहीनता देखेर तिमीहरू छक्क नपर। ईश्वरहीनताले हामीलाई ख्रिस्टबाट टाढा नलगोस्। ईश्वरहीनता र विश्वासबाट भागेकाहरूलाई देख्दा शत्रुता र तितोपना उत्पन्न हुन सक्छ है। सन्त यहुदाले आफ्नो पत्रको सुरुवातमै सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर, अनि त्यो मान्छे भागे त भागोस् न, त्यो नरकमा जान्छ भने म आफै उसको कारण नरकमा जान सक्दिनँ क्या। आमेन। त्यसैले हामीले आफैलाई जोगाउन आवश्यक छ। तर विश्वासको रक्षा गर भन्नुको अर्थ विश्वासको रक्षा गर्ने क्रममा झगडा गर भनेको होइन क्या है। ईश्वरहीनताको कारण मण्डलीको कामलाई रोक्नु हुँदैन। सन्त यहुदाको भनाइअनुसार पास्टरीय सेवकाई आत्मिक रूपमा चिरफार गर्नु जस्तै हो। पास्टरले समस्याको बायोप्सी, एउटा शब्द छ, बायोप्सी गर्छ। बायोप्सीको अर्थ चाहिँ शरीरबाट निकालिएको मासुको सानो टुक्रामा भएको रोगको उपस्थिति, कारण र त्यसको फैलावटलाई जाँच गर्नु। त्यसैले उसले बायोप्सी गर्छ र त्यसपछि आत्मिक सर्जनको रूपमा परमेश्वरको वचनको चिरफार गर्ने हतियारद्वारा मण्डलीभित्र घुसपेट गरेका आत्मिक क्यान्सरलाई हटाएर ख्रिस्ट येशूको मण्डलीलाई स्वस्थ र सुरक्षित राख्ने काम गर्छ। त्यसै कारणले मान्छेले जसले दोस्याउँछ नि पास्टरले आज मलाई घोचेर भन्यो। पास्टरले कसैलाई घोच्नुपर्ने कारण के? मण्डलीमा कुनै क्यान्सर रोग आउँदैछ भने त्यसलाई काटेर फाल्नु पर्यो नि। आमेन। त मण्डलीलाई स्वस्थ मण्डली राख्नुको लागि कतिचोटि यस्तो सर्जन चाहिन्छ है। तर याद गर्नुहोस्, परमेश्वरको वचनले जसरी काट्छ, परमेश्वरको वचनले त्यसरी निको पनि पार्छ। आमेन। अनि यसरी त्यस्तो खालको आत्मिक क्यान्सरलाई हटाएर येशू ख्रिस्टको मण्डलीलाई स्वस्थ र सुरक्षित राख्ने जिम्मेवारी पास्टरको। त्यसैले पास्टरले अरूले भन्दा बढी पढ्नु पर्यो, वचन पढ्नु पर्यो, वचनमा के छ हेर्नु पर्यो। बिस्तारै र होशियारपूर्वक ख्रिस्टको शरीरभित्र प्रवेश गरेका अतिक्रमणलाई काटेर फ्याँकिन्छ। यही क्रममा पास्टर र सम्पूर्ण मण्डली समुदायले परमेश्वरको वचनप्रति निरन्तर रूपमा आज्ञाकारी जीवन जिउनु पर्दछ। त्यो यहुदाको पत्रको यस खण्डमा मुख्य क्रिया वर्ब 1:21 पदको सुरुमै पाइन्छ, आफैलाई परमेश्वरको प्रेममा राख। यहुदाको पत्रमा यो दोस्रो आदेश हो। यहुदालाई राख शब्द मन पर्दो रहेछ क्या, होला राख राख भन्छ उनले।
उसले यस शब्दलाई एउटा सिनोनिम पर्यायवाची शब्दसित 5 चोटि प्रयोग गरेका छन्। यहुदाको पत्रमा राख्नु वा राख शब्दलाई 2 भागमा बाँड्न सकिन्छ। एउटा परमेश्वरले राख्नु भएको र अर्को विश्वासीहरूले राख्नु पर्ने है। यहुदा 1:1 भन्छ हामीहरू येशूको निम्ति ख्रीष्टमा सुरक्षित राखिएका छौँ। यही शब्द 1:24 पनि प्रयोग भएको छ। विश्वासीहरूले आफैलाई बचाएर राख्न नसके पनि परमेश्वरले नै उनीहरूलाई सुरक्षित राख्नु हुँदछ। 1:24 पदलाई पनि हेर्नु, अब जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ, जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ, परमेश्वरले मात्र यस किसिमको सुरक्षा दिनुहुँदछ। विश्वासीहरूले पनि आफैलाई सुरक्षित राख्नुपर्छ। आफ्नो हरेक विश्वासीको जिम्मेवार छ। 1:21 भन्छ आफैलाई परमेश्वरको प्रेममा राख। अर्को शब्दमा भन्नुपर्दा आफूलाई येशू प्रभुको एकदमै नजिक लग र येशूसँग प्रेममा बस, वा आफैलाई परमेश्वरको प्रेममा राख। तब प्रभुको नजिक बसे पनि नबसे पनि उहाँले तपाईँलाई सधैँभरि प्रेम गर्नुहुन्छ र त्यो कहिले परिवर्तन हुँदैन। परमेश्वरको प्रेम, उहाँको प्रेम घाम जस्तै छ, यो निरन्तर चम्किरहेको छ। तपाईँ सोझै सूर्यको वातावरण र न्यानोपनमा परे पनि नपरे पनि सूर्य निरन्तर चम्किरहन्छ। आमेन। उडाउ पुत्रले आफ्नो पिताको घर बहिष्कार गरेर गए तापनि उसको पिताले उसलाई प्रेम गर्न छाड्नु भएन। आमेन। लुका 15:11-24 हेर्नु हो भने त्यहाँ पाउँछौँ, जब छोराले आफैलाई पिताको घरबाट निकाल्यो उसले आफैलाई पिताको न्यानोपना, स्नेह र प्रेमबाट उसले आफूलाई बाहिर निकाल्यो। तर असल खबर चाहिँ उडाउ पुत्रले जस्तै हामीले पनि पश्चाताप गर्न सक्दछौँ। आमेन। उडाउ पुत्रले भन्यो म उठेर आफ्नो बाबु कहाँ जानेछु, म उठेर आफ्नो बाबु कहाँ जानेछु। लुका 15:18। क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, हामीहरू हरेकले आफैलाई परमेश्वरको प्रेमभित्र राख्नु पर्दछ। हामीले कसरी आफैलाई परमेश्वरको प्रेमभित्र राख्न सक्छौँ त? सन्त यहुदाले यसरी उत्तर दिँदछन्, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ, अर्थात् पवित्र विश्वासमा निर्माण गर्दै जाऊ। यहुदा 1:20 आफैलाई परमेश्वरको प्रेममा राख। 21 पद, यसको अर्थ ईश्वरहीनताको समयमा येशू ख्रीष्टसित आफ्नो प्रेम राख्नुपर्छ। यसलाई हासिल गर्ने एउटा तरिका चाहिँ बाइबललाई निरन्तर रूपमा पढिराख्नु हो। मानिसहरू झुटा सिद्धान्तहरूमा फस्नुको एउटा मुख्य कारण चाहिँ बाइबलको अज्ञानताको कारणले नै हो। सन्त पावलले प्रेरित 20:32 भनेका छन्, अब म तपाईँहरूलाई परमेश्वरमा र उहाँको अनुग्रहको वचनमा सुम्पिदिन्छु जसले तपाईँहरूलाई सुदृढ पार्न सक्छ। बाइबल अध्ययन र दैनिक बाइबल पढाइ आत्मिक रूपमा एउटा वेट लिफ्टिङ है गर्नु र आत्मिक भोजन खानु जस्तै हो। कसैले बताएका छन् कि कुनै कुकुरहरूले 9 दिनसम्म नखाएर पनि काम गर्न सक्छ, केही चराहरूले 20 दिनसम्म नखाई बाँच्न सक्छन्, कोही कच्छाहरूले 500 दिनसम्म पनि नखाई बस्न सक्छन् रे, कोही सर्पहरू 800 दिनसम्म पनि नखाइकन बाँच्न सक्छ, कोही माछाहरू 1000 दिनसम्म पनि खाना नखाई बाँच्न सक्छ रहेछ, कोही माछाहरू। तर यदि हामी हाम्रो विश्वासमा बलियो हुन चाहन्छौँ र हाम्रो सबैभन्दा पवित्र विश्वासमा निर्माण हुन चाहन्छौँ भने हामीले परमेश्वरको वचन बिना हामी 1 हप्ता पनि रहन सक्दैनौँ। हामीले वचनलाई खाइरहनुपर्छ। परमेश्वरको वचन पढ्नु र अध्ययन गर्नु हरेक विश्वासीको निम्ति आज्ञा हो। बाइबल एउटा प्रेम पत्र। कल्पना गर्नुहोस्, एउटा जवान केटीले आफ्नो बोयफ्रेन्डबाट प्रेम पत्र पायो है। तिनी त्यो पत्रलाई खोल्न साथ उसको ह्यान्डराइटिङ र त्यो खाममा भएको सुगन्धलाई चिन्छन् र यो तिनकै बोयफ्रेन्डबाट आएको हो भने उनीहरूले थाहा पाउँछन्। त तिनले घरमा गएर यसो भन्दिनन् नि, उनले आमा मैले मेरो बोयफ्रेन्डबाट प्रेम पत्र पाएको छु र हामी यसलाई क्रिसमस इभको दिनमा सबैजना भेला भएको समयमा खोलेर पढ्नेछौँ। उसले भन्छ र बोयफ्रेन्डको पत्रलाई क्रिसमस इभसम्म पर्खिन्छ? अवश्य यस्तो हुने छैन। तर के हुन सक्छ भने उसले भन्ला आमा मैले आज एउटा प्रेम पत्र पाएँ नि। तब तिनी आफ्नो कोठामा गएर ओछ्यानमा लम्पसार परेर खानलाई च्यातेर पत्र निकाली पढ्न सुरु गर्छन्। सायद यो पत्रलाई तिनले आफ्नो सिरानमुनि राख्छन् र घरिघरि पढ्छन्। मित्रहरू, परमेश्वरले हाम्रो निम्ति प्रेम पत्र लेख्नु भएको छ। हामीले हरेक दिन यो प्रेम पत्र पढ्नु पर्दछ। उहाँले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा हामीले जानेको परमेश्वर चाहनुहुन्छ। परमेश्वरको प्रेममा रहिरहनुको निम्ति हामीले आफैलाई परमेश्वरको वचनमा निर्माण गर्दै जानुपर्छ। दोस्रो कुरा, पवित्र आत्मामा प्रार्थना गर। त्यसलाई हामी निरन्तर पवित्र आत्मामा प्रार्थना गर्नुपर्छ। यहुदा 1:20 बाइबल पढाइ र प्रार्थना एकअर्काका पूरक हुन्। जब हामी बाइबल पढ्दछौँ परमेश्वर हामीसँग बोल्नुहुन्छ। ध्यान दिएर सुन्नुहोस् है यो वाक्य।
जब हामी बाइबल पढ्छौँ परमेश्वर हामीसँग बोल्नुहुन्छ, जब हामी प्रार्थना गर्छौँ हामी परमेश्वरसित बोल्छौँ। देख्नुभयो दोहोरो है। कसैले यसलाई अन्य भाषाको वरदान भन्ठान्ला, तर यो वरदानसँग सम्बन्धित छैन। रोमी 8:26 भन्दछ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने सो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। यसको शाब्दिक अर्थ पीडा सहितको सुस्केरा, एउटा भित्रदेखि नै पीडा सहित नै सुस्केरा निकाल्नु हो, जसलाई शब्दहरूमा प्रकट गर्न सकिँदैन। के तपाईँले कहिले त्यस्तो अनुभव गर्नुभएको छ? के तपाईँले कहिले आफ्नो हृदयमा यस्तो बोझ पाउनु भएको छ? तपाईँको जीवनमा यस्तो डरलाग्दो खाँचो आइलाग्दछ कि जब तपाईँ प्रार्थनाको वेदीमा जानुहुँदछ, तपाईँ सुस्केरामा बिलाउन मात्र गर्न सक्नुहुन्छ र भन्नुहुन्छ, पवित्र आत्मा परमेश्वर मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। त ईश्वरहीनताको दिनहरूमा बाँच्नुको निम्ति धेरै प्रार्थनाको खाँचो पर्दछ। यसै कारण हामीले आफैलाई परमेश्वरको प्रेमभित्र राख्नुपर्छ र बाइबल अध्ययन र प्रार्थनाद्वारा आफैलाई निर्माण गर्दै लानुपर्छ। तेस्रोमा यहुदा 1:21 अनन्त जीवनको निम्ति हाम्रा प्रभु येशूको कृपाको प्रतीक्षा गर। येशू ख्रीष्टको कृपाको प्रतीक्षा गर। प्रभु येशूसितै प्रेममा रहने सबैभन्दा उत्तम तरिका चाहिँ येशूको आगमनको निम्ति प्रत्येक दिन प्रतीक्षा गर्नु। येशू प्रभु कुनै पनि दिन फर्किनु हुनेछ भन्ने कुराको हामीले आशा राख्नुपर्छ। उहाँ कुनै पनि बेला आउन सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ भन्ने कुरामाथि म विश्वास गर्दछु अनि हामी सबै विश्वास गर्छौँ। हामीले ईश्वरहीनताको दिनमा बाँचिराखेका छौँ भन्ने कुरा थाहा गर्दा म जोसिलो हुन्छ। हामी अझ जोसिलो हुन आवश्यक छ, किनकि बाइबल यो कुरामा स्पष्ट छ कि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुन ठिक अगाडि ईश्वरहीनता र परमेश्वरको विरुद्ध विद्रोह हुनेछ। त आफ्नो शिर माथि उठाओ, किनभने तिमीहरूको उद्धार नजिकै आइरहेछ। परमेश्वरलाई धन्यवाद होस्। लुका 21:28 कुनै सुनौलो दिन येशू आउनुहुनेछ। आज संसारमा करोडौं मानिसहरू साँचो विश्वासका साथ प्रभुसित हिँडेका छन्। कतिजना विश्वास योग्य चेलाहरूले भनेका छन् येशू आज आउनुहुनेछ भन्ने मैले आशा गरेको छु। उनीहरू येशू आज नै आउनुहुन्छ भन्ने तयारीमा हिँडिराखेका छन्। तर यदि आज उहाँ आउनु भएन भने भोलि आउनुहुनेछ भन्ने म आशा राख्छु। त यदि तपाईँ येशूसितै प्रेममा रहिरहन चाहनुहुन्छ भने तपाईँले आफ्नो मन र हृदय येशू ख्रीष्टको दोस्रो आगमनमा राख्नुहोस्, किनकि उहाँ चाँडै आउँदै हुनुहुन्छ। किनकि उहाँको आगमन एकदमै नजिकै छ। यहुदाले भन्न खोजेको कुरा चाहिँ यो हो कि यदि तपाईँ ईश्वरहीनता र विद्रोहको समयमा आफ्नो प्रभु येशू ख्रीष्ट प्रतिको विश्वासमा बढ्न चाहनुहुन्छ भने ईश्वरहीनता देखेर छक्क नपर्नुहोस्। साथै ईश्वरहीनताले तपाईँलाई प्रभुमा बढ्न नरोकोस्। हामीले निरन्तर रूपमा प्रभुलाई प्रेम गरिरहनुपर्छ। तपाईँले अर्को पनि निरन्तर रूपमा गर्नुपर्ने कुरा चाहिँ यहुदा 1:22 र 23 बताउँछ, दोधारमा हुनेहरूलाई दया देखाओ। कोही मान्छेहरू दोधार भइरहन्छ नि, यो गर्ने कि त्यो गर्ने है। अरूलाई आगोबाट तानी निकालेर बचाओ। कसैलाई दया देखाउँदा होसियार गर। सन्त यहुदाले भन्दछन् कि प्रभुलाई प्रेम गर्न नरोक। साथै उनले यो पनि भनिराखेका छन् कि पापमा हराएकाहरूलाई प्रेम गर्न नरोक। पापमा हरेकाहरूलाई कसरी प्रेम गरिन्छ? उनीहरूलाई प्रभु येशूले दिनुभएको उद्धार बारे बताएर सम्झना दिलाएर। यहाँ उनले ख्रिस्टियनहरूले प्रभुमा जित्नको निम्ति खोज्नुपर्ने 3 किसिमका पापमा हरेका व्यक्तिहरूको बारेमा बताएका छन्। त नम्बर 1:22 दोधारमा हुनेहरूलाई दया देखाओ भनेको छ। हाम्रो संसारमा दोधारमा परेका धेरै बहुमूल्य आत्माहरू छन्। तिनीहरू कमजोर छन् र सायद नामदारी ईश्वरहीन ख्रिस्टियनहरूको जीवन र शिक्षालाई देखेर तिनीहरू दोधारमा परेका छन्। शिक्षा एउटा दिन्छ, जीवन अर्को जिउँछ है। तिनीहरूलाई येशूको साँचो सिद्धान्तहरू बारे थाहा छैन, किनकि कसैले पनि उनीहरूलाई व्याख्या गरेको छैन। त्यसैकारण यो खण्डले विश्वासीहरूलाई दोधारमा परेकाहरूलाई साक्षी दिने मौका खोज्न उत्साह दिन्छ। कसैले उद्धार पाउने बारेमा सुसमाचार सुनेपछि त्यो त एकदमै साधारण र सरल भयो भन्दछ। तब हामी भन्न सक्दछौँ के तपाईँको नाता नातिनी छ? अवश्य। उसले भन्दछ मेरो एउटै मात्र नाति छ जो मेरो आँखाको नानी जस्तै छ। तब म भन्दछु यदि तपाईँले आफ्नो नातिले केही पाएको चाहनुहुन्छ भने उसले भेटाउन नसक्ने गरी के तपाईँले भान्साकोठामा केही कुरा लुकाउनुहुन्छ र? उसले भन्दछ म लुकाउँदिनँ। किन नलुकाउने त? यदि उसले पाएको म चाहन्छु भने म त्यसलाई टेबलमा राखिदिन्छु र उसलाई भन्छु गएर तिम्रो सामान ल्याऊ। तब मैले भने परमेश्वरले आफ्नो महान मुक्तिलाई त्यसरी नै पस्किनु भएको छ। उहाँले आफ्नो टेबलमा राख्नु भएको छ र तपाईँ र मलाई भन्नुहुन्छ आऊ र यो मुक्ति सित्तैमा ल्याऊ।
मुक्ति प्राप्त गर्न कठिन सङ्घर्ष गर्ने व्यक्तिहरूको निम्ति यो एकदमै हुन नसक्ने सजिलो भन्ठान्छन्, तर सत्यता चाहिँ यही हो। यसै कारण दोधारमा परेकाहरूलाई हामीले ख्रीष्टको मुक्तिलाई व्याख्या गरेर प्रेम देखाउनु पर्दछ। दोस्रोमा हामीले खतरामा परेकाहरूलाई पनि प्रेम गर्नु पर्दछ। योदा 1:23 भन्दछ, अरूलाई आगोबाट तानी निकालेर बचाओ। त्यहाँ धेरै व्यक्तिहरू खतरामा परेका छन्। प्रख्यात प्रचारक ओलिभर बी ग्रिनले यसरी प्रार्थना गर्थे, प्रभु नरकको नजिकै रहेका आत्माहरूलाई बचाउनुहोस्। प्रभु नरकका नजिकै रहेका आत्माहरूलाई बचाउनुहोस्। नरक साँच्चीकै छ, यो दन्त्य कथा होइन। येशू ख्रीष्टलाई नचिने मानिसहरूको खुट्टा त्यही नरकको आगोतिर लम्किरहेको छ। ख्रिस्टियनहरूको काम चाहिँ तिनीहरूलाई आगोबाट तानी निकालेर बचाउनु पर्छ। धेरै वर्ष अगाडि पञ्चायती शासनको विरुद्ध आन्दोलन गर्दा काठमाडौँ सहरभित्रको एउटा घरमा आगो लागिरहेको थियो। जताततै आन्दोलनको भिडको कारण दमकल त्यस गल्लीभित्र छिर्न सकेन। मानिसहरूले हेर्दा हेर्दै एकजना 8-10 वर्षको बच्चा आगोले जलेर मृत्यु भयो। यो काठमाडौँ सहरमा भएको घटना। अरू 1-2 जना झ्यालबाट हम्फालेर बाँच्न सफल भए। परमेश्वरले ख्रिस्टियनहरूलाई यो आज्ञा गरिरहनु भएको छ कि नरकमा भएको आगोको कुण्डमा जाँदै गरेका मानिसहरूलाई आगोबाट निकालेर बचाओ। यसरी येशू ख्रीष्टसित प्रेममा रहनुहोस्। पापमा हराइराखेका र नरकका नजिक गइराखेका मानिसहरूलाई येशूको सुसमाचार बाँडेर प्रेम देखाउनुहोस्। सन्त पावलले अर्को कुरा पनि लेख्दछन्, कसैलाई दया देखाउँदा होशियार गर, पाप स्वभावद्वारा बिटुलिएको वस्त्र समेत घृणा गर। यहाँ वस्त्र शब्दले भित्री वस्त्रलाई जनाउँदछ। पाप स्वभावद्वारा बिटुलिएको वस्त्र भन्नाले तिनीहरूको भित्री जीवन यति भ्रष्ट, पतित र फोहोर थियो कि यसले तिनीहरूको बाहिरी सामाजिक जीवनलाई भ्रष्ट बनाइदियो र तिनीहरूलाई छुन पनि खतरा थियो। आज कोरोना भाइरसको फैलावट यति तीव्र भएको छ कि यसको बिरामी उपचार गर्ने डाक्टरहरूले सम्पूर्ण शरीरलाई ढाक्ने PPE पर्सनल प्रोटेक्सन इक्विपमेन्ट पोसाक लगाउनु पर्छ ताकि त्यो भाइरसले उपचार गर्ने डाक्टरलाई संक्रमण र अशुद्ध नबनाओस्। त यही कुरा आत्मिक जीवनमा पनि लागू हुन्छ। त्यहाँ केही कलङ्कित र अपवित्र मानिसहरू छन् जसलाई ख्रीष्ट येशूको साक्षीको खाँचो छ र तिनीहरूलाई ख्रीष्टमा जित्न आवश्यक छ। तर तिनीहरूलाई दया देखाउँदा होशियार गर्नुपर्ने कुरा चाहिँ व्यक्तिगत अशुद्धताबाट अलगिनु पर्दछ। हामीले निरन्तर त्यो PPE लगाइराख्नु पर्यो आफैलाई सुरक्षित राख्नलाई। धेरै वर्ष अगाडि एकजना प्रचारक मित्र हुनुहुन्थ्यो। उहाँ आफ्नो सेवाकामा यति धेरै सफल हुनुभयो कि उहाँले आफ्नो जित्नको निम्ति भनेर बाइबलको वचन बाहिरको अभ्यास गर्नुभयो। अनि उहाँले के शिक्षा दिनुभयो भने पापीहरूलाई प्रभुमा जित्न पापी जस्तै पोसाक पहिरिनुपर्छ। अब विचार गर्नुहोस् भन्ने मान्यताका साथ उहाँ अगाडि बढ्दा अन्त्यमा उहाँले आफैलाई अपवित्र बनाउनु भयो है। आज संसारमा यस्ता शिक्षा पनि आएको छ कि संसारलाई जित्नको निम्ति संसारका मानिस जस्तै बन्नुपर्छ। सत्य कुरा चाहिँ यो हो कि प्रभु येशू ख्रीष्टको मण्डलीले संसारमाथि यति धेरै प्रभाव पारेको थियो कि त्यतिखेर मण्डली सांसारिकपनाबाट धेरै अलग थियो। अशुद्ध मानिसहरूलाई जित्ने क्रममा पाप स्वभावद्वारा बिटुलिएको वस्त्रलाई हामीले घृणा गर्नुपर्छ। त्यसैले सन्त यहुदाले भन्न खोजेको कुरा चाहिँ यो कि ईश्वरहीनता र विद्रोहलाई देखेर छक्क पर्नु हुँदैन। बाइबलले बताएको छ कि यस्ता दिनहरू आउँदैछन्, यसै कारण ईश्वरहीनताले प्रभु येशूसित प्रेममा रहन नरोकोस्। प्रभुलाई निरन्तर प्रेम गर्नुहोस्। पापमा हराएकाहरूलाई निरन्तर प्रेम गरिरहनुहोस्। त ईश्वरहीनताले तपाईँलाई नदबाओस्। यहुदाको पत्रको अन्तिम खण्डमा सायद नयाँ करारमै सबैभन्दा सुन्दर स्तुति गान डक्सोलोजी पाउन सकिन्छ। अब जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ। आमेन। जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ। ईश्वरहीनता र विद्रोहको अन्तिम समाधान चाहिँ येशू ख्रीष्टको नजिक रहनु नै हो। उहाँको नजिक बस्नुहोस् र निरन्तर येशूलाई प्रचार गर्नुहोस्। उहाँ सामर्थ्य हुनुहुन्छ भन्ने कुरा थाहा गरेर नै हामी यो गर्दछौँ, किनकि उहाँले हामीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ। यहाँ वर्तमान कालको प्रयोग गरेको छ, प्रेजेन्ट टेन्स। उहाँले बचाउन सक्नुहुन्थ्यो भनेर भूतकालको प्रयोग गरिएको छैन, न त भविष्य कालले प्रयोग गरिएको छ। हामीलाई वर्तमान समयमा जेसुकै खाँचो परे तापनि उहाँले हामीलाई बचाउन सक्नुहुन्छ। आज के कुराको खाँचो छ? कसैले भन्लान् है मलाई अनुग्रहको खाँचो छ। दोस्रो कोरिन्थी 9:8 भन्छ परमेश्वरले तिमीलाई हरेक आशिष अनुग्रह प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। अरूले भन्छन् म केही परीक्षाबाट गरिराखेको छु,
हिब्रू 2:18 भन्छ परीक्षामा पढ्नेलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। अझै अरूले भन्दछन् मलाई मुक्तिको खाँचो छ। हिब्रू 7:25 भन्छ उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ। त्यसैले हाम्रो सबै खाँचो उहाँले पुरा गर्न सक्नुहुन्छ। कसैले भन्लान् तिनीहरूलाई विश्वासमा निश्चयताको खाँचो छ। दोस्रो तिमोथी 1:12 भन्दछ मैले कसमाथि विश्वास गरेको छु सो म जान्दछु र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्ने सक्ने उहाँ हुनुहुन्छ। एफिसी 3:20 हाम्रा सबै आवश्यकताहरूलाई समेट्छ। अब जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। हामी लड्नु अगाडि नै प्रभुले हामीलाई सुरक्षित राख्नुहुन्छ। प्रभुले तिमीहरूलाई आनन्द सहित उहाँकै महिमाको सामने निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ। योदा 1:24 यो पदमा प्रयोग भएको ग्रीक शब्दलाई यसरी पनि अनुवाद गर्न सकिन्छ उहाँले तिमीहरूलाई आनन्दको शक्तिशाली आवाजसितै प्रभुको उपस्थितिको सामने प्रस्तुत गर्न सक्नुहुन्छ। आनन्दको शक्तिशाली आवाजसितै जब हामी स्वर्गमा पुग्नेछौँ अनन्तसम्म येशूको प्रशंसा गरिरहनेछौँ। अरू पदले महान स्तुति गानलाई प्रस्तुत गर्छ। उही एकमात्र परमेश्वर हाम्रा मुक्तिदातालाई येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा महिमा प्रभुत्व पराक्रम र अधिकार युग युग पहिलेदेखि आज र सदा सर्वदा भइरहोस् आमेन। योदा 1:25 यहाँ सन्त योदाले परमेश्वरको वैभव महानता सर्वोच्चता र अधिकारलाई उल्लेख गरेका छन्। अन्त्यमा एटी रबर्टसनले पनि दाबी गरेका छन् कि अनन्तताको वाक्यलाई मानव भाषामा पूर्ण रूपमा प्रस्तुत गरिएको छ। प्रभुलाई भूतकाल वर्तमानकाल र भविष्यकालमा प्रशंसा चढाइएको छ। उहाँलाई सदा सर्वदा प्रशंसा होस्। त यो ईश्वरहीनता र विद्रोहको समयमा कसरी आफ्नो विश्वासलाई जोगाइराख्ने बारे अब हामी हेर्नेछौँ। प्रभुको आनन्द र अनन्तताको आशाले आत्मिकी सन्तुष्टि हुनबाट रोक्दछ। अर्थात् यसले हामीलाई आत्मिक रूपमा अझ भोग जगाइराख्दछ। पुरानो करारमा जब इजरायलीहरू मिश्र देशमा आए तिनीहरूलाई गोसेन प्रदेशमा राखियो। मूसाको समयमा मिश्र देशमा महामारी आउँदाखेरि प्लेग्सहरू आउँदाखेरि गोसेन क्षेत्रमा चाहिँ फलिफा भइराखेको थियो। याद छ मिश्रमा छान्न सकिने अन्धकारले ढाकिरहँदा गोसेनमा चाहिँ घामको प्रकाश चम्किराखेको थियो। मिश्रमा मृत्यु हुँदा गोसेनमा जीवन छाइराखेको थियो। आजका क्रिस्चियनहरू पुरानो मिश्र संस्कृतिमा बाँचिराखेका छन् तर मिश्री संस्कृतिको माझमा पनि गोसेन क्षेत्रमा रहेको क्रिस्चियन हुन सम्भव छ। आमेन। परमेश्वरले पुरै मिश्र देशमा दण्ड ल्याउँदाखेरि गोसेन क्षेत्र जहाँ इजरायलीहरू बसोबास गर्थे त्यहाँ चाहिँ परमेश्वरले सुरक्षा दिइराख्नु भयो। ईश्वरहीनता र विद्रोहको समाधान एकान्तवास वा अलग्गिनु मात्र होइन। ईश्वरहीनता र विद्रोहको संस्कृतिमा जिउन पर्दा उनीहरूको दुष्टताबाट जोगिँदै धार्मिकताको संस्कृतिलाई पनि घुसपेट गराउनु पर्छ। त्यहाँ क्रिस्चियनहरू छन् भन्ने कुरा आफूले ल्याउनु पर्छ। यो नै महत्त्वपूर्ण समाधान हो। त्यहाँ दुष्टहरू विद्रोहीहरू ईश्वरहीनहरू मात्र छैनन् तर त्यहाँ हाम्रो समाजमा परमेश्वरलाई प्रेम गर्नेहरू विश्वासलाई थामिराख्नेहरू धन्यवादीहरू पनि छन् भन्ने कुरा प्रस्तुत गर्नुपर्छ। आमेन। ईश्वरहीन र विद्रोहीहरूले मात्र घुसपेट गरिराखेका छैनन् तर विश्वासीहरूले पनि आफ्नै तवरले आफ्नो विश्वासलाई थामिराखेका छन्। सारा संसार दुष्टताको पछि लागे तापनि नूह र उसको परिवारले परमेश्वरको धार्मिकता र विश्वासलाई थामिराखेका थिए। विचार गर्नुहोस् जम्मा 8 जना मानिस सारा संसार एकातिर 8 जना मानिस एकातिर है। अर्को शब्दमा भन्नुपर्दा नूहले दुष्टहरूको संस्कृति र संस्कारको माझमा परमेश्वरको धार्मिकतालाई घुसपेट गराए र उनीहरू जलप्रलयबाट बाँच्न सफल पनि भए। त हामी पनि मिश्रीहरूको ईश्वरीयताको संस्कृति भित्र पसेर सुसमाचार प्रचार गरी परमेश्वरको आशिषले भरिएको गोसेन क्षेत्रमा डोर्या। आमेन। र आउनुहोस् हामी आँखा चिम्लौँ र हामी केही समय परमेश्वरलाई धन्यवाद दिउँ। राजको वचनको लागि सबैले परमेश्वरलाई धन्यवाद दिनुहोस्। हालेलुया। हालेलुया। परमेश्वर पिता हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। साँच्चै नै सबै दुष्टहरूको माझबाट पनि तपाईँले मूसालाई उठाउनु भयो प्रभु। साँच्चै नै नूहलाई बचाउनु भयो अनि मिश्र देशमा प्रभु तपाईँले योसेफलाई उठाउनु भयो अनि गोसेन क्षेत्रमा इजरायललाई सुरक्षित राख्नु भयो। परमेश्वर आज नेपालमा भएका ती सबै दुष्टताको माझमा पनि तपाईँले आफ्नो मण्डलीलाई सुरक्षित राखिरहनु भएको छ। हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ प्रभु। तपाईँले आफ्नो मण्डलीलाई तपाईँको रगतको छिटकाभित्र राख्नुहोस्। तपाईँको स्वर्गदूतको सुरक्षा छाउनीभित्र राख्नुहोस् प्रभु। हामी तपाईँसँग बिन्ती गर्दछौँ। परमेश्वर पिता हामी प्रार्थना गर्छौँ आज जो जतिहरूले यो वचन सुन्न पाएका छन् उनीहरूलाई सुन्नलाई मौका दिनुहोस् प्रभु। हाम्रो देशभित्र देश बाहिर संसारभित्र रहेका सम्पूर्ण विश्वासीलाई प्रभु तपाईँले आशीर्वाद दिनुहोस्। हामी प्रार्थना गर्छौँ परमेश्वर सच्चै तपाईँले प्रभु हरेक विश्वासीलाई आशीर्वाद दिनुहोस् र तपाईँले रक्षा गर्नुहोस्। परमेश्वर तपाईँले आफ्नो मुख
हरेक विश्वासीमाथि चम्काउनुहोस् र हरेकलाई तपाईँको अनुग्रह गर्नुहोस् प्रभु। परमेश्वर तपाईँले आफ्नो चेहरा आफ्नो मण्डलीमाथि प्रकाश गरिदिनुहोस् र हरेकलाई शान्ति दिनुहोस् र प्रभु तपाईँको नाउँ तपाईँको मण्डलीमाथि रहेको होस्। प्रभु हामी प्रार्थना गर्दछौँ हाम्रो देशमा तपाईँको राज्य आओस्, हाम्रो मण्डलीमा हाम्रो व्यक्तिगत जीवनमा प्रभु तपाईँको राज्य आओस्, तपाईँको इच्छा मात्रै हाम्रो जीवनमा पुरा भएको होस्। धन्यवाद छ परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहँ। येशूको नाम आमेन। जय मसीह।